हेलो गाइज, यो भिडियो में आज हामी ट्रिगोनोमेट्री चैप्टर को मल्टीपल एंड सब मल्टीपल भित्र को बाँकी सर्ट क्वेश्चनलाई सोल्व गर्ने छौं। यो भन्दा अगाडि हामी पार्ट 1 में फर्मुला र केही सर्ट क्वेश्चनहरूलाई सोल्व गरेका थिए। यदि तपाईहरु पार्ट 1 हेर्नु भएको छैन भने पार्ट 1 हेर्नको लागि मेरो च्यानलको प्लेलिस्ट में गएर हेर्न सक्नुहुन्छ। आज यो भिडियो में हाम्रो सर्ट क्वेश्चन में पहिलो क्वेश्चन रहेको छ sin स्क्वायर 45 डिग्री माइनस थीटा प्लस sin स्क्वायर 45 डिग्री प्लस थीटा इक्वल टू 1। त हामी यसलाई प्रुभ गर्नु छ हामीहरुलाई। त हामी सबभन्दा पहिला एलएचएस साइड ल्याउ। त एलएचएस साइड में हाम्रो रहेको छ sin स्क्वायर 45 डिग्री माइनस थीटा प्लस sin स्क्वायर 45 डिग्री प्लस थीटा। त यो हाम्रो एलएचएस साइड हो। त हामी यो च्याप्टर में फर्मुला पढेका थिए केही। त्यो फर्मुला अनुसार हामी यसलाई बनायो भने म यहाँ तपाईहरुको फर्मुलालाई यहाँ ब्रेक गरेर राखेछु। हामी यसमा एउटा फर्मुला पढे थिए cos 2 थीटा इक्वल टू 1 माइनस 2 sin स्क्वायर थीटा। त यो अनुसार हामी sin को भ्यालु निकाल्यो भने किन sin को भ्यालु निकाल्ने, किनकि हाम्रो यहाँ sin स्क्वायर यो सबैलाई हामी थीटा बुझौं। यो सबैलाई हामी थीटा बुझ्यो भने कसको भ्यालु सोधिरहेछ sin स्क्वायर 45 माइनस थीटा। त यो 45 माइनस थीटाले हामी एउटा थीटा बुझिहाले। त यो कति हुन्छ sin स्क्वायर थीटा। जसले गर्दा यहाँबाट हामी sin स्क्वायर थीटा को भ्यालु निकाल्यो भने यो हाम्रो माइनस छ। त माइनसलाई हामी यो साइड राइट टु लेफ्ट गरिदियो भने cos 2 थीटा हाम्रो राइट साइड जान्छ। त यो प्लस छ भने यता माइनस भइहाल्छ। अब हामी यहाँबाट 2 लाई के गरिदिने, यसको डिभाइड में पठाइदिने। त sin स्क्वायर थीटा इक्वल टु हामी कति लेख्न सक्छौं 1 माइनस cos 2 थीटा बाइ 2। sin स्क्वायर थीटा इक्वल कति लेख्न सक्छौं हामी 1 माइनस cos 2 थीटा बाइ 2। त्यसैले हामी यहाँ sin स्क्वायर लाई लेखौं 1 माइनस cos 2 अनि थीटा हामी कति बुझिराखेछौं 45 माइनस थीटा। त हामी यहाँ लेखौं 45 माइनस थीटा प्लस फेरि यो sin स्क्वायर छ। त फेरि हामी sin स्क्वायर लाई त्यही ए अनुसार हामी ब्रेक गर्यो भने फेरि कति हुन्छ 1 माइनस cos 2 थीटा। त फेरि हामी लेखौं 1 माइनस cos 2 थीटा। त 2 थीटा को ठाउँमा हामी कति लेख्ने 45 प्लस थीटा अनि होल डिवाइड बाइ कति 2 अनि यहाँ पनि हामी होल डिवाइड बाइ कति गर्ने 2। अब यसलाई हामी सोल्भ गरौँ। त 1 को 1 माइनस को माइनस cos को cos राख्ने 2 ले यो एंगल में हामी मल्टिप्लाई गर्यो भने 2 * 45 डिग्री इक्वल टु कति हुन्छ हाम्रो 90 डिग्री माइनस 2 * थीटा मीन्स 2 थीटा अनि होल डिवाइड बाइ 2 प्लस 1 माइनस cos 2 ले फेरि मल्टिप्लाई गरेपछि हाम्रो कति हुन्छ 90 प्लस 2 थीटा अनि होल डिवाइड बाइ 2। अनि यसलाई अब हामी सोल्भ गर्यो भने 1 को 1 अनि यसलाई हामी हेर्यो भने हामी 9 क्लास में पनि पढेछौं कास्ट रुल। त कास्ट रुल में हाम्रो के हुन्छ cos 90 माइनस थीटा। यसलाई हामी थीटा बुझ्यो भने 90 माइनस थीटा यानी कि कुन क्वाड्रेन्टमा लाइज गर्छ कुन कोठामा हाम्रो फर्स्ट कोठामा। त फर्स्ट कोठामा हाम्रो cos के हुन्छ फर्स्ट कोठामा cos हाम्रो के हुन्छ पोजिटिभ हुन्छ। त पोजिटिभ भइहाल्यो अनि 90 ले के गर्छ हाम्रो चेन्ज गर्छ साइन लाई। त हामी 90 अनुसार हामी साइन लाई चेन्ज गर्यो भने त्यसपछि हामी यहाँ लेख्न सक्छौं कति माइनस को माइनस रेशियो चेन्ज भइहाल्यो भने के हुन्छ साइन अनि 90 माइनस 2 थीटा को मतलब फर्स्ट क्वाड्रेन्टमा त यो हुन्छ हाम्रो 2 थीटा अनि होल डिवाइड बाइ 2 प्लस 1 को 1 अनि यहाँ हाम्रो कति दिएछ cos 90 प्लस थीटा। त 90 प्लस थीटा हाम्रो कुन कोठामा लाइज गर्छ सेकेन्ड में। त सेकेन्ड में हाम्रो cos के हुन्छ नेगेटिभ। नेगेटिभ भएपछि यहाँ अलरेडी हाम्रो माइनस दिएछ। त माइनस र माइनस के भइहाल्यो प्लस अनि 90 भएपछि हाम्रो cos के मा चेन्ज हुन्छ साइन में। त हामी यसलाई लेख्न सक्छौं sin 2 थीटा अनि होल डिवाइड बाइ 2। अनि अब यसको हामी एलसीएम गर्यो भने एलसीएम हाम्रो कति हुन्छ दुवैको 2 हुन्छ अनि यहाँ हाम्रो 1 माइनस sin 2 थीटा प्लस 1 प्लस sin 2 थीटा किनकि एलसीएम दुवैको सेम छ। त नोमिनेटर हाम्रो जस्तो छ त्यस्तै लेखिदिने। त्यसपछि हामी यसको सिम्प्लिफाई गर्यो भने माइनस sin 2 थीटा प्लस sin 2 थीटा के भयो क्यान्सल र 1 1 कति हुन्छ हाम्रो 2 डिवाइड बाइ 2 अनि यसलाई हामी सोल्भ गर्यो भने 2 2 कति हुन्छ 1। त हाम्रो यो आइहाल्यो आरएचएस साइड प्रुभड। हामी यसलाई प्रुभ गर्न सक्छौं। र यसको अर्को पनि मेथड छ। यदि हामी यसलाई
अलिकति यसको बारेमा बताइरहेको छु। यदि हामी यसलाई sin स्क्वायर जुन 45 माइनस थीटा छ त यो स्क्वायर हामी हटाइदियो भने यसलाई हामी कति बुझ्छौँ sin a माइनस b। त sin a माइनस b को फर्मुला लगाएर पनि हामी यसलाई प्रुभ गर्न सक्छौँ। तर त्यो हाम्रो अलि मेथड ठुलो हुन्छ जसले गर्दा हामी यही मेथड लगाएर प्रुभ गर्ने। अनि फेरि हामी यसमा के बुझ्ने एक्जाममा त हामी जुन पनि मेथड गर्न सक्छौँ तर अहिले हामी जुन च्याप्टर पढिरहेछौँ त्यही च्याप्टर अनुसार हामी फर्मुला लगायो भने अझ हामीलाई फाइदा पुग्नेछ। जसले गर्दा हामी यही मेथड अनुसार प्र्याक्टिस गर्ने। अनि एक्जाममा तपाईहरु यो मेथड लगाएर पनि गर्न सक्नुहुन्छ sin a माइनस b sin a प्लस b को फर्मुला कम्पाउन्ड फर्मुला। अब हाम्रो प्रश्न नम्बर 2 मा रहेको छ प्रुभ दैट 1 माइनस sin 2a इज इक्वल टु 2 sin स्क्वायर 45 माइनस a। अब हाम्रो कति रहेको छ प्रश्न नम्बर 2 मा रहेको छ 1 माइनस sin 2a इज इक्वल टु 2 sin स्क्वायर 45 माइनस a। अब हामी यसको LHS साइड लिने कि RHS साइड। तो स्क्वायर त हाम्रो RHS मा दिएछ त हामी RHS लाई LHS मा बदल्न सक्छौं जसले गर्दा हामी यसको RHS साइड ल्याउ। त RHS साइड मा दिएछ कति 2 sin स्क्वायर 45 माइनस a। अब फेरि हामी यहाँ यो च्याप्टर को फर्मुला अनुसार लगायो भने कति छ 2 sin स्क्वायर a। त म तपाईहरुलाई भर्खर बताएको थिए कि cos 2a इज इक्वल टु कति हुन्छ हाम्रो माइनस 2 sin स्क्वायर थीटा। त हामीलाई यहाँ के चाहियो 2 sin स्क्वायर यो सबैलाई हामी कति बुझ्ने थीटा बुझ्ने। त 2 sin स्क्वायर थीटा को भ्यालु चाहियो। त 2 sin स्क्वायर थीटा यही नै हो। त्यसको हामी भ्यालु निकाल्यो भने यो माइनस छ भने यसलाई उठाएर यो साइड गरिदिने त के हुन्छ प्लस र यो प्लस छ भने यो साइड जान्छ त माइनस। त 2 sin स्क्वायर थीटा इज इक्वल टु हाम्रो कति भ्यालु आइहाल्यो 2 sin स्क्वायर थीटा इज इक्वल टु यो हाम्रो कति भयो 2 sin स्क्वायर थीटा इज इक्वल टु 1 माइनस cos 2 थीटा। त हामी 2 sin को स्क्वायर थीटा को ठाउँमा कति लेख्ने 1 माइनस cos 2 थीटा। त हामी लेखौँ यहाँ 1 माइनस cos 2 थीटा। थीटा को ठाउँमा कति लेखिदिने 45 माइनस a। त यो 1 को 1 माइनस को माइनस cos को cos 2 ले मल्टिप्लाई गरेपछि यो के हुन्छ 90 माइनस 2a। त यो हाम्रो 1 को 1 अब यहाँ माइनस। अब हामी हेरौँ कि यो 90 माइनस थीटा त हाम्रो यो कुन क्वाड्रेन्टमा लाइज गर्छ फर्स्ट। त फर्स्टमा हाम्रो cos के हुन्छ पोजिटिभ। त पोजिटिभ भएपछि यो साइन त चेन्ज भएन तर यो 90 मा हाम्रो यो रेशियो के हुन्छ चेन्ज हुन्छ cos हाम्रो साइन मा जान्छ। त हामी यहाँ लेखौँ sin 2a। त हामीलाई कति प्रुभ गर्न थियो 1 माइनस sin 2a। त हाम्रो आइसक्यो 1 माइनस sin 2a। त लेखिदेऊ हामी LHS इज इक्वल टु RHS प्रूव्ड। यो हाम्रो के भयो प्रुभ भइसक्यो। अब हाम्रो प्रश्न नम्बर 3 मा रहेको छ प्रुभ दैट 2 cos x स्क्वायर 45 माइनस थीटा इज इक्वल टु 1 प्लस sin 2 थीटा। त अब हामी यसको LHS साइड ल्याउ। त LHS साइड मा दिएछ 2 cos x स्क्वायर 45 माइनस थीटा। अब यहाँ 2 cos x स्क्वायर थीटा दिएछ। त फेरि हामी यहाँ cos 2 थीटा को फर्मुला हेर्यो भने कति छ हाम्रो cos 2 थीटा इज इक्वल टु cos फर्ममा 2 cos x स्क्वायर थीटा माइनस 1। त यहाँ हामीलाई यहाँ cos को भ्यालु चाहियो cos 2 cos x स्क्वायर थीटा को। त यहाँ अनुसार हामी यहाँबाट खोज्यो भने 2 cos x स्क्वायर थीटा इज इक्वल टु कति हुन्छ 1 प्लस cos 2 थीटा। त हामी यहाँ लेखौँ 1 प्लस cos 2 थीटा। थीटा को ठाउँमा कति लेखिदेऊ 45 माइनस थीटा। त यो भयो 1 को 1 प्लस को प्लस यो cos 2 ले मल्टिप्लाई गरेपछि 90 डिग्री माइनस 2 थीटा। अब हामी फेरि यसलाई हेर्यो भने 90 माइनस थीटा यो 2 थीटालाई थीटा बुझौँ। त 90 माइनस 2 थीटा के कुन क्वाड्रेन्टमा पर्छ फर्स्टमा। त फर्स्टमा हाम्रो cos के हुन्छ पोजिटिभ हुन्छ। त पोजिटिभ को पोजिटिभ भइहाल्यो अनि यो 90 भएको कारण यो रेशियो के हुन्छ चेन्ज हुन्छ। त हामी यसलाई लेख्न सक्छौँ कति sin 2 थीटा। त यो कति आयो हाम्रो RHS साइड। त यहाँ लेख्न सक्छौँ LHS इज इक्वल टु RHS प्रुव्ड। नंबर 4 मा दिएको छ 1 प्लस 10x स्क्वायर 45 माइनस बीटा डिवाइड बाई 1 माइनस 10x स्क्वायर 45 माइनस बीटा इज इक्वल टु cosec 2 बीटा प्रुभ गर्नु छ। अब हामी यसमा हेर्न सक्छौं कि 1 प्लस 10x स्क्वायर 45 माइनस बीटा 1 माइनस 10x स्क्वायर 45 माइनस बीटा इज इक्वल टु यो प्रुभ गर्नको लागि यो हाम्रो यो कुन फर्मुलामा छ। त हामी त यस्तो फर्मुला पढेको छैन तर यसको हामी रेसिप्रोकल एउटा फर्मुला पढेछौं cos 2 थीटा को
पढ्छौं कति हामी फर्मुला 1 माइनस tan स्क्वायर थीटा डिवाइड बाई 1 प्लस tan स्क्वायर थीटा। हामी यो फर्मुला पढ्छौं cos 2 थीटा इज इक्वल टू 1 माइनस tan स्क्वायर थीटा डिवाइड बाई 1 प्लस tan स्क्वायर थीटा। त हामी cos 2 थीटा इज इक्वल टू यति लेख्छौं, तर यो के छ, यसको उल्टो छ, यो माथि छ यो तल छ, नोमिनेटर डिनोमिनेटर के छ हाम्रो चेन्ज छ। त जब यो चेन्ज भयो त यो पनि त चेन्ज हुन्छ, यसको पनि त रेसिप्रोकल हुन्छ। त यसको रेसिप्रोकल के हुन्छ, हामी पढ्छौं 8-9 मा कि cos थीटा को रेसिप्रोकल के हुन्छ हाम्रो sec थीटा, है नि हुन्छ। त जब हामी यसको रेसिप्रोकल गर्यो भने त यो पनि त चेन्ज हुन्छ, तब यो चेन्ज भएर के मा जान्छ हाम्रो sec थीटा मा हो नि। त्यसलाई राम्रोसँग बुझ्नु होला, यो रेसिप्रोकल फर्ममा दिएछ। तब हामी यसको LHS साइड ल्याऊ। त LHS साइड लियो भने कति लेख्ने हामी 1 प्लस tan स्क्वायर 45 माइनस बीटा डिवाइड बाई 1 प्लस tan स्क्वायर 45 माइनस बीटा। अब 1 यहाँ माइनस हुन्छ, मिस्टेकले भयो। अब हाम्रो यो 1 प्लस हो, यो यदि माइनस माथि हुन्थ्यो प्लस तल हुन्थ्यो त हाम्रो cos 2 थीटा हुन्थ्यो। तर जब उल्टो छ त cos को उल्टो के हुन्छ हाम्रो sec। त हामी यहाँ लेख्न सक्छौं sec 2 थीटा। थीटा को ठाउँमा कति लेख्ने 45 माइनस बीटा। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईहरुको फर्मुलालाई बुझाइदिएछु। अब cos 2 आयो sec, त अब sec को sec लेख्ने, 2 ले हामी यसमा मल्टिप्लाई गर्यो भने कति हुन्छ 45 * 2 90 माइनस 2 बीटा। कति आयो हाम्रो 90 माइनस 2 बीटा। अब यो हेर्ने कुन क्वाड्रेन्टमा लाइज गर्छ हाम्रो फर्स्ट क्वाड्रेन्टमा। त फर्स्ट क्वाड्रेन्टमा हाम्रो sec के हुन्छ, सब प्लस हुन्छ फर्स्टमा, त प्लस को प्लस भयो। अनि यो 90 भएपछि यो हाम्रो चेन्ज हुन्छ, 90 ले के गरिदिन्छ रेशियोलाई चेन्ज गर्छ। त sec हाम्रो केमा चेन्ज भएर जान्छ cosec मा। त हामी यहाँ लेख्न सक्छौं cosec 2 बीटा। त यो हाम्रो भयो LHS इक्वल टु RHS प्रूफ। अब हाम्रो प्रश्न नम्बर 5 मा दिएको छ sin 2a माइनस sin a डिवाइड बाई 1 माइनस cos a प्लस cos 2a इक्वल टु tan a प्रूफ गर्नु छ। त हाम्रो अब हामी यसमा के लिने LHS साइड। त हामी यसको LHS साइड लियो भने हुन्छ sin 2a माइनस sin a होल डिवाइड 1 माइनस cos 2a प्लस cos a प्लस cos 2a। अब यो हाम्रो LHS साइड भयो। तब हामीलाई हेर्नु पर्यो यसमा RHS साइडमा हामीलाई के प्रुफ गर्नु छ tan। त tan ल्याउनको लागि हामीलाई के चाहियो, tan ल्याउनको लागि हामीलाई के चाहियो sin बाई cos। यो बढी महत्त्व छ, यसलाई राम्रोसँग बुझ्नु भएन भने हामी यसलाई गल्ती गर्न सक्छौं। त्यही भएर हामी RHS साइडमा के ल्याउनु छ, यदि RHS साइड लिनु भएछ भने LHS साइडमा के ल्याउनु छ त्यो अनुसार हामी यसलाई अगाडि लिएर बढ्ने। न त हामी यसलाई लिएर दिनभरि घुम्दै रहन्छौं तर पनि प्रुफ हुँदैन। त हाम्रो tan चाहियो RHS साइडमा। त tan को फर्मुला के हो हाम्रो sin बाई cos, यानी कि हामी sin बाई cos ल्याइदियो भने हाम्रो tan भइहाल्छ। त्यसको मतलब के बुझौं कि हाम्रो नोमिनेटरमा के चाहियो मात्र sin र डिनोमिनेटरमा हाम्रो के चाहियो cos। त हामी त 1 माइनस cos a को त फर्मुला लगाउँदैन, तर cos 2a को हामी फर्मुला चेन्ज गर्छौं। त sin 2a को त हाम्रो एउटै फर्मुला हुन्छ, के हुन्छ 2 sin थीटा * cos थीटा। तर cos 2a को हाम्रो यहाँ दुईटा फर्मुला हुन्छ, एउटा cos मा पनि हुन्छ, एउटा हाम्रो sin मा पनि हुन्छ। त हामीलाई के जरुरी छ, sin जरुरी छ कि cos जरुरी छ। त tan ल्याउनको लागि तल के चाहियो हामीलाई cos चाहियो, जसले गर्दा यो हामी cos 2a को फर्मुला केमा चेन्ज गरौँ cos मा। हामीलाई cos नै चाहियो, जसले गर्दा हामी cos 2 थीटा को फर्मुला केमा लगाऊ cos फर्मुला लगाऊ। त हामी यहाँ फर्मुला लेख्यो भने लेख्न सक्छौं हामी sin 2a को फर्मुला त एउटा हुन्छ, त 2 sin a * cos a माइनस sin a अनि होल डिवाइड 1 माइनस cos a प्लस अब cos 2a। त हामीलाई तल cos चाहियो, जसले गर्दा cos 2a को फर्मुला cos फर्मुला लगाउने। त कति हुन्छ 2 cos x स्क्वायर a माइनस 1। कति हुन्छ हाम्रो 2 cos x स्क्वायर a माइनस 1।
अब हामी यसमा सिम्प्लिफाई गरौँ त हाम्रो माथि के छ sin a कमन छ त हामी sin a कमन गरिदौँ के गर्न सक्छौँ हामी sin a कमन गर्न सक्छौँ त sin a कमन भयो भने कति हुन्छ sin a हाम्रो कति भयो sin a कमन भयो र यहाँ हामी लेख्न सक्छौँ 2 cos a minus 1 अब हामी यसको तल हेर्यो भने 1 र यो हाम्रो 1 के हुन्छ क्यान्सल र यसलाई हामी लेख्न सक्छौँ 2 cos x square a minus cos a त हामी यसलाई यो sin a को sin a लेखौँ 2 cos a minus 1 अनि होल डिभाइड अब यसमा हाम्रो कति कमन छ cos त हामी cos a कमन गरौँ त यहाँ कति बाँच्यो 2 cos a minus 1 त हामी यो 2 cos a minus 1 2 cos a minus 1 के गर्न सक्छौँ काट्न सक्छौँ र यहाँ कति छ हाम्रो sin a by cos त sin a by cos को फर्मुला कति हो हाम्रो tan a त यो के यही नै हामीलाई RHS मा चाहियो त यो भइहाल्यो LHS इक्वल टु RHS प्रुफ ठीक। प्रश्न नम्बर 6 मा रहेको छ हाम्रो sin a into cos 2a इक्वल टु 1/4 sin 4a into sec a तब हामी यसलाई प्रुभ गर्नको लागि हामी यसको RHS साइड ल्याउँ त RHS साइडमा दिएको छ हाम्रो 1/4 sin 4a into sec a अब यसलाई हामी यहाँ हाम्रो के छ 1/4 को त 1/4 लेखौँ अनि यहाँ sin 4a छ त sin 4a लाई हामी sin 2a को फर्मुला लेखौँ त कति लेख्न सक्छौँ यसलाई sin 2 into 2a into यसलाई हामी sec a को sec a लेखौँ त यो 1/4 को 1/4 अनि यसलाई हामी sin 2a बुझौँ त 2a को ठाउँमा हामी कति बुझौँ 2a यो sin हाम्रो कुन फर्मुलामा छ sin 2 थीटा बुझौँ थीटा को ठाउँमा कति बुझौँ 2a त हाम्रो sin 2a को फर्मुला हुन्छ 2 sin a त a को ठाउँमा हामी कति बुझिरहेछौँ 2a त 2a into cos फेरि हामी कति लेख्न 2a into sec sec को लागि हामी कतिमा चेन्ज गर्न सक्छौँ cos a मा अब यहाँ 2 2 जा के हुन्छ हाम्रो क्यान्सल त यहाँ बाँच्यो 1/2 फेरि हाम्रो यहाँ फर्मुला छ sin 2a त sin 2a लाई हामी फेरि चेन्ज गर्न सक्छौँ 2 sin a into cos a अनि हामीलाई त cos 2a चाहियो यहाँ त्यसलाई यस्तै राखौँ cos 2a को cos 2a into हाम्रो यहाँ कति छ 1/cos a त यो 2 ले यो 2 क्यान्सल हुन्छ र यो cos ले हाम्रो यो cos क्यान्सल भयो त कति आयो हाम्रो sin a into cos 2a इक्वल टु कति भयो हाम्रो LHS इक्वल टु RHS के भयो हाम्रो प्रुफ। हाम्रो प्रश्न नम्बर 7 मा रहेको छ 1 minus cos 2a by sin 2a इक्वल टु 10a त 10a हामीलाई प्रुफ गर्नु छ त हामी यसको LHS साइड ल्याउँ त LHS साइडमा कति दिएछ LHS साइडमा 1 minus cos 2a डिवाइड sin 2a त यो भन्दा अगाडि भर्खर हामी पढे थिए कि हामीलाई RHS मा के चाहियो 10 चाहियो त 10 को मतलब हामी कति बुझ्छौं sin a by cos a यानी कि हामीलाई माथि sin चाहियो तल के चाहियो cos चाहियो त जुन माथि यो cos 2a दिएछ त्यसलाई हामी कुन फर्मुलामा बेरेक गर्ने sin को फर्ममा किनकि यसको त दुईटा फर्मुला हुन्छ हामी यसको कतिवटा फर्मुला पढेछौं दुईवटा sin मा पनि पढेछौं अनि cos मा पनि पढेछौं जसले गर्दा हामीलाई RHS मा जे चाहियो त्यो अनुसार cos 2a लाई बेरेक गर्ने त अहिले हामीलाई RHS मा के चाहियो sin त यस यो cos 2a लाई हामी केमा चेन्ज गरौँ sin मा चेन्ज गरौँ त हाम्रो यो फर्मुला हुन्छ cos 2 थीटा इक्वल टु 1 minus 2 sin square थीटा अनि एउटा हुन्छ 2 cos xy थीटा minus 1 तर हामीलाई cos sin मा चाहियो त जसले गर्दा यहाँ लेख्न सक्छौं 1 minus cos 2a को ठाउँमा कति लेख्ने 1 minus 2 sin square थीटा थीटा को मतलब a अनि होल डिवाइड sin 2a त sin 2a को त एउटै फर्मुला छ हाम्रो sin cos मा 2 sin a into cos
ए। अब यसलाई हामी सोल्भ गऱ्यो भने यसको ब्रैकेट हटाऊँ, ब्रैकेट हटाएपछि के गर्ने, यो माइनस लेसमा मल्टिप्लाई हुन्छ, तो 1 को 1 माइनस लेसमा गऱ्यो भने -1 अनि माइनस माइनस हाम्रो के हुन्छ प्लस, यो भइहाल्यो हाम्रो 2 sin स्क्वायर ए अनि होल डिवाइड 2 sin ए इन्टु cos ए। तो यो माइनस र प्लस के हुन्छ क्यान्सिल। अब यहाँ कति बाँच्यो 2 sin स्क्वायर ए डिवाइड बाई 2 sin ए इन्टु cos ए। तो यो 2 को 2 कैंसिल, स्क्वायर ले हाम्रो sin कैंसिल, तो यहाँ कति बाँच्यो हाम्रो sin ए डिवाइड बाई cos ए। तो sin ए बाई cos को फर्मुला कति हो हाम्रो tan ए हुन्छ। तो यो हाम्रो कति आयो RHS आइसक्यो। तो हामी यहाँ लेख्न सक्छौँ LHS साइड इक्वल टू RHS साइड। अब हाम्रो प्रश्न नंबर 8 मा दिएको छ प्रुभ गर्नको लागि 2 sin बीटा प्लस sin 2 बीटा डिवाइड बाई 2 sin बीटा माइनस sin 2 बीटा इक्वल टू cot x स्क्वायर बीटा बाई 2। तो अब यसमा हामी हेर्न सक्छौँ कि RHS साइडमा हामीलाई के चाहियो सब मल्टिपल एंगल चाहियो। तो सब मल्टिपल एंगललाई पहिला हामी मल्टिपललाई केमा चेन्ज गरौँ, यो त मल्टिपललाई पहिला चेन्ज गर्नु पर्यो तब नि सब मल्टिपल आउँछ। तो अब हामी यसको LHS साइड ल्याउँ। तो LHS साइडमा हाम्रो दिएछ 2 sin बीटा प्लस sin 2 बीटा होल डिवाइड 2 sin बीटा माइनस sin 2 बीटा। तो हामी यसलाई पहिला मल्टिपल एंगललाई हामी चेन्ज गर्यो भने यो 2 sin बीटा को sin बीटा राख्ने प्लस sin 2 बीटा को मतलब sin 2 थीटा को फर्मुला लगायो भने कति हुन्छ 2 sin थीटा मतलब बीटा इन्टु cos बीटा अनि होल डिवाइड 2 sin बीटा माइनस फेरि हामी sin 2 थीटा को फर्मुला लगायो भने 2 sin बीटा इन्टु cos बीटा। अब हामी यसमा दुवैमा हेर्न सक्छौँ कति हाम्रो कमन छ, तो माथि हाम्रो कमन छ 2 sin बीटा, तो यहाँ बाँकी कति भयो हाम्रो 1 प्लस cos बीटा। त्यस्तै हामी तल कमन गर्यो भने तल पनि हाम्रो कमन छ sin बीटा, तो यहाँ बाँकी भयो 1 माइनस cos बीटा। तो यो र यो के भयो क्यान्सिल। अब यसलाई हामी हेर्न सक्छौँ यो कति आयो हाम्रो 1 प्लस कति आयो cos बीटा। तो हामी यसलाई लेख्न सक्छौँ 1 प्लस cos बीटा डिवाइड 1 माइनस cos बीटा। तो 1 प्लस cos बीटा बाई 1 माइनस cos बीटा को फर्मुला हामी लगायो भने तो 1 को 1 हामीलाई cos मा एन्सर चाहियो। तो 1 प्लस cos बीटा को फर्मुला कति हुन्छ हाम्रो, यसलाई चेन्ज गर्न सक्यो भने सब मल्टिपलमा यानी कि cos 2 बीटा अनुसार। तो यो 1 को 1 प्लस को प्लस अनि यसलाई हामी चेन्ज गर्न सक्छौँ कति 2 मतलब हामीलाई यहाँ कति चाहियो cot चाहियो। तो cot को लागि हामी जसरी 10 लाई चेन्ज गरिरहेको थिए त्यस्तै हाम्रो cot को लागि के चाहियो माथि cos तल हाम्रो sin। तो हामी जुन माथिको जुन cos बीटा छ त्यसलाई हामी cos मा चेन्ज गरौँ। तो यो फर्मुला हुन्छ 2 cos x स्क्वायर बीटा बाई 2 माइनस 1 जुन तल हाम्रो cos बीटा छ यसलाई हामी sin फर्ममा चेन्ज गरौँ। तो 1 माइनस 2 sin स्क्वायर बीटा बाई 2 हो नि, यसरी हामी लेख्न सक्छौँ यसलाई। त्यसपछि हामी यसलाई बनाउन सक्छौँ अझ, यहाँ यो हाम्रो माइनस र यो हाम्रो प्लस के भयो क्यान्सिल, माइनस प्लस क्यान्सिल अनि त्यसपछि यो माइनस खोल्यो भने ब्रैकेट खोल्यो भने कति हुन्छ 2 cos x स्क्वायर बीटा बाई 2 अनि होल डिवाइड 1 माइनस 1 प्लस 2 sin स्क्वायर बीटा बाई 2 लेख्न सक्छौँ। तो यसमा हाम्रो माइनस र प्लस के भयो क्यान्सिल। तो यहाँ हाम्रो कति बाँच्यो 2 cos x स्क्वायर बीटा बाई 2 र यहाँ कति बाँचेछ 2 sin स्क्वायर बीटा बाई 2। तो यसलाई हामी लेख्न सक्छौँ यहाँ कति बाँचेछ 2 cos x स्क्वायर बीटा बाई 2 र यहाँ बाँचेछ हाम्रो 2 sin स्क्वायर बीटा बाई 2। तो 2 र 2 क्यान्सिल। तो यहाँ कति बाँच्यो cos x स्क्वायर बीटा बाई 2 sin x स्क्वायर बीटा बाई 2। तो cos बाई sin को फर्मुला कति हो cot र यहाँ स्क्वायर छ भने स्क्वायर र यसलाई लेख्न सक्छौँ बीटा बाई 2। तो हामीले RHS मा कति चाहियो cot x स्क्वायर बीटा बाई 2। तो हाम्रो भइसक्यो यो प्रुभड।
अब हाम्रो प्रश्न नम्बर 9 मा दिएको छ cos alpha by 1 minus sin alpha equal to 1 plus tan alpha by 2 divide by 1 minus tan alpha by 2 प्रुभ गर्नु छ। त अब हामी यसमा हेरौँ कि यो हाम्रो RHS मा कुन एंगल मा प्रुभ गर्नु छ, सब मल्टिपल एंगल मा। त हामी के लिने, यो भन्दा त यो LHS साइड एंगल ठुलो छ, त हामी यसको LHS साइड ल्याउँ। त LHS साइड मा हाम्रो दिएछ, यहाँ हामी लेख्यो LHS साइड। त LHS साइड मा कति छ, cos alpha by 1 minus sin alpha। त अब यसलाई हामी tan ल्याउनु छ। त tan ल्याउनु छ भने cos को त हाम्रो cos sin मा 3 वटा फर्मुला छ। त हामी cos लाई sin मा बदलेर cos लाई cos मा बदलेर त ल्याउन सक्दैन। त हाम्रो एउटा cos को फर्मुला छ, cos alpha इक्वल टु यानी 2 alpha इक्वल टु cos स्क्वायर alpha माइनस sin स्क्वायर alpha हुन्छ। यदि 2 alpha छ भने हाम्रो यहाँ alpha alpha हुन्छ। यदि हामी यहाँबाट 2 हटाइदियो त यसको एंगल में के भइहाल्छ, 2 ले डिवाइड भइहाल्छ। त हाम्रो यहाँ 2 थोरै छ, त हाम्रो मात्र के छ, a छ। त यो cos alpha को फर्मुला के लेख्न सक्छौं हामी, cos स्क्वायर alpha by 2 माइनस sin स्क्वायर alpha by 2। त्यस्तै हामी तल फर्मुला लगायो भने 1 को 1 माइनस को माइनस र यो sin alpha लाई हामी चेन्ज गर्यो भने कति लेख्न सक्छौं, 2 sin alpha by 2 into cos alpha by 2, किनकि हामीलाई सब मल्टिपल एंगल मा चाहियो। तब हामी यहाँ हेरौं राम्रोसँग, यहाँ के छ, 1 छ। त 1 छ भने हामी 1 लाई पनि त चेन्ज गर्न सक्छौं। त हामी 9 क्लास मा पढेछौं 1 बराबर कति हुन्छ हाम्रो, sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा। तर हाम्रो यहाँ कुन एंगल मा चाहियो, alpha by 2 मा। त हामी यसलाई पनि alpha by 2 मा चेन्ज गर्न सक्छौं। त अहिले हामी लेखौं cos स्क्वायर a alpha by 2 माइनस sin स्क्वायर alpha by 2 होल डिवाइड 1 लाई हामी केमा चेन्ज गर्न सक्छौं, sin यानी कि cos स्क्वायर alpha by 2 प्लस sin स्क्वायर alpha by 2 माइनस 2 sin alpha by 2 into cos alpha by 2। अब यति हामी लेख्न सक्छौं। त यो हाम्रो के मा छ, यो हाम्रो फर्मुला मा छ, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। त हामी यसलाई लेख्न सक्छौं cos स्क्वायर alpha by 2 माइनस sin स्क्वायर alpha by 2 अनि होल डिवाइड यसलाई लेख्न सक्छौं हामी cos alpha by 2 माइनस sin alpha by 2 को कति, होल स्क्वायर हो कि हैन। त हामी यसलाई होल स्क्वायर गरिदियो। तर यो हाम्रो कुन फर्मुला मा छ, a स्क्वायर माइनस b स्क्वायर। त हामी यसलाई एकचोटी प्लस cos alpha by 2 माइनस sin alpha by 2 इन्टु फेरि हामी यसलाई कति लेख्न सक्छौं, cos alpha by 2 माइनस sin alpha by 2 अनि होल डिवाइड यो हाम्रो कति हुन सक्छ, cos alpha by 2 माइनस sin alpha by 2 अनि होल स्क्वायर को मतलब के, यो त दुई वटा नि लेख्न सक्छौं हामी, 1 माइनस फेरि हामी sin alpha by 2 लेख्न सक्छौं। त अब यसमा हामी के हेरौं कि यो माइनस एउटा र यो माइनस के भइहाल्यो, क्यान्सल भइहाल्यो हो कि हैन। एउटा माइनस सरी यहाँ प्लस हुन्छ, a माइनस b र a प्लस b। अब यहाँ हाम्रो के बाँच्यो, एउटा बाँच्यो हाम्रो cos alpha by 2 प्लस sin alpha by 2 र यसको डिनोमिनेटर मा कति बाँच्यो, cos alpha by 2 माइनस sin alpha by 2। तर हामीलाई RHS मा कति चाहियो, tan मा चाहियो। त tan ल्याउनको लागि अहिले त हामी cos मा ल्याइदिएछौं, cos र sin मा। त tan को फर्मुला मा के हुन्छ हाम्रो, sin थीटा बाइ cos थीटा फर्मुला हो। त हामी यसको नोमिनेटर र डिनोमिनेटर मा कतिले डिवाइड गरिदेऊ, cos ले डिवाइड गरिदेऊ। त हामीलो tan आउँछ। त हाम्रो नोमिनेटर छ cos alpha by 2 प्लस sin alpha by 2। त्यसको नोमिनेटर मा हामी कतिले डिवाइड गरौँ, cos alpha by एंगल जे हुन्छ त्यसैले डिवाइड गर्ने, किनकि हामीलाई tan ल्याउनु छ। त्यस्तै हामी डिनोमिनेटर मा पनि गरौँ। त cos alpha by 2 माइनस sin alpha by 2 अनि होल डिवाइड कति गरिदिने हामी, cos alpha by 2। अब यसलाई हामी सेपरेट गरौँ। त सेपरेट गरेपछि यो त दुवैमा नै सेपरेट हुन्छ। त हामी लेखौँ यहाँ cos alpha by 2 डिवाइड cos alpha by 2 प्लस sin alpha by 2 डिवाइड cos alpha by 2 अनि होल डिवाइड
यसलाई लेख्न सक्छौं cos alpha by 2 डिवाइड cos alpha by 2 माइनस sin alpha by 2 डिवाइड cos alpha by 2। तो यो र कट्यो यो पनि कट्यो त्यसको ठाउँमा हाम्रो कति बाँच्यो 1 प्लस sin by cos को मतलब कति tan alpha by 2 डिवाइड यसको ठाउँमा पनि कति 1 माइनस sin by cos हाम्रो कति हुन्छ tan alpha by 2 इक्वल टू RHS प्रूफ। हामी यसरी अब हाम्रो प्रश्न नम्बर 10 मा दिएको छ प्रूफ गर्नको लागि cot A इक्वल टू 1 by 2 cot A by 2 माइनस tan A by 2। तब हामी यसको प्रूफ गर्नको लागि हामी यसको RHS साइड ल्याउँ LHS पनि गर्न सक्छौं तर RHS साइड ल्याउँ त 1 by 2 जुन साइड इजी हुन्छ नि लिनको लागि त्यही साइड लिनु होला। त हामी ल्याउँ यहाँ RHS साइड। त RHS साइडमा दिएको छ 1 by 2 cot A by 2 माइनस tan A by 2। तब यसलाई हामी प्रूफ गर्नको लागि यहाँ के छ cot र यहाँ tan छ त हामी यो cot लाई tan मा बदलिदौ। त cot लाई tan मा बदल्यो भने कति लेख्न सक्छौं 1 डिवाइड tan A by 2 माइनस tan A by 2। अब यहाँ हाम्रो हुन्छ 1 by 2 को 1 by 2। अब यसको एलसीएम गरे भने कति एलसीएम हाम्रो हुन्छ tan A by 2। तो यहाँ हाम्रो हुन्छ 1 माइनस 10 लाई यसमा मल्टिप्लाई गरिदिएपछि tan स्क्वायर A by 2 और यहाँ भयो हाम्रो 1। अब यसले 2 ले मल्टिप्लाई गरिदियो भने कति हुन्छ हाम्रो 1 माइनस tan स्क्वायर A by 2 अनि डिवाइड 2 tan A by 2 भयो। त अब हामी यसलाई राम्रोसँग हेर्यो भने यदि हाम्रो यो 2 माथि हुन्थ्यो 2 tan A by 2 अनि 1 माइनस tan स्क्वायर A by 2 त यो हाम्रो tan को फर्मुला हुन्थ्यो तर यो त उल्टो छ। त हामी यसलाई के गरौँ यो 1 माइनस tan स्क्वायर A by 2 लाई हामी यसको डिनोमिनेटरमा पठाइदौँ। त हाम्रो यहाँ कति हुन्छ 1 र यो तल आइहाल्यो भने कति भयो 2 tan A by 2 अनि होल डिवाइड 1 माइनस tan स्क्वायर A by 2। किन हामी यसलाई पठाइदिए किनकि हाम्रो फर्मुला हुन्छ 2 tan थीटा डिवाइड बाइ 1 माइनस tan स्क्वायर थीटा मतलब tan थीटा को फर्मुला हुन्छ। त त्यसैले हामी यसलाई चेन्ज गरिदिए यो न्युमिनेटरलाई हामी डिवाइड डिनोमिनेटरमा गरिदिए। त यहाँ कति बाँच्यो हाम्रो 1। त यसलाई हामी लेख्न सक्छौं 1 को 1 र यसको ठाउँमा यो सब मल्टिपलमा छ जसले गर्दा यो हुन्छ हाम्रो कति tan A। त 1 by 10 को मतलब हाम्रो कति भयो cot A। त हामीलाई LHS साइडमा ए नै चाहियो जसले गर्दा हामी लेख्न सक्छौं LHS साइड इक्वल टु RHS। अब हाम्रो प्रश्न नम्बर 11 मा दिएको छ कि cos स्क्वायर पाई by 4 माइनस थीटा by 4 माइनस sin स्क्वायर पाई by 4 माइनस थीटा by 4 इक्वल टु sin थीटा by 2 प्रूफ गर्नु छ। त हामी यसको के गरौँ LHS साइड पहिला ल्याउँ। त हाम्रो LHS साइडमा दिएछ cos स्क्वायर पाई रेडियन by 4 माइनस थीटा by 4 माइनस sin स्क्वायर पाई रेडियन by 4 माइनस थीटा by 4। त यसलाई हामी सोल्भ गर्नको लागि यसलाई हामी cos 2 थीटा को फर्मुलामा पनि चेन्ज गर्न सक्छौं तर हामी त्यो भन्दा पहिला हामी के गरौँ कि यहाँ cos छ यहाँ sin छ। त हामी cos लाई sin मा बदलिदेऊ या cos sin लाई cos मा बदलिदेऊ। त हाम्रो इजी के हुन्छ cos लाई sin मा बदल्यो भने त यहाँ cos स्क्वायर थीटा छ। त cos स्क्वायर थीटा त हामी फर्मुला एउटा पढेछौं कि cos स्क्वायर थीटा इक्वल टु कति हुन्छ 1 माइनस sin स्क्वायर थीटा हुन्छ हाम्रो कति 1 माइनस sin स्क्वायर थीटा। त यस्तै हामी यसलाई चेन्ज गर्यो भने त हामी पनि यहाँ लेख्न सक्छौं 1 माइनस sin स्क्वायर थीटा। थीटा को ठाउँमा कति लेख्ने पाई बाई 4 माइनस थीटा बाई 4 माइनस sin स्क्वायर पाई बाई 4 माइनस थीटा बाई 4 हामी लेख्न सक्छौं। अब त्यसपछि हामी हेरौं कि यो र यो के छ लाइक टर्म छ। त हामी यसलाई एड गर्न सक्छौं। त 1 को 1 अनि sin स्क्वायर थीटा बुझौं यस सबैलाई यसलाई पनि थीटा। त sin स्क्वायर थीटा र माइनस sin स्क्वायर थीटा त 2 sin स्क्वायर थीटा। थीटा को ठाउँमा कति लेखौं पाई बाई 4 माइनस थीटा बाई 4। अब हामी यसलाई हेर्यो भने यो हाम्रो फर्मुलामा छ
कुन फर्मुलामा छ त हाम्रो हुन्छ cos 2 थीटा इक्वल टु 1 माइनस 2 sin स्क्वायर थीटा। हामी यो फर्मुला पढेछौँ। त यो फर्मुला अनुसार यसलाई हामी ब्रेक गर्यो भने कति लेख्न सक्छौँ cos 2 थीटा लेख्न सक्छौँ। त यो भइहाल्छ हाम्रो कति cos 2 अनि थीटाको ठाउँमा कति लेख्ने पाई बाई 4 माइनस थीटा बाई 4। त यो दुवैको एलसीएम हामी गर्न सक्छौँ। त cos 2 को 2 अनि यसको एलसीएम गर्यो भने कति 4 अनि यो भयो पाई माइनस थीटा। अब 2 ले यसमा मल्टिप्लाई गरेपछि cos को cos 2 ले मल्टिप्लाई गर्यो भने कति हुन्छ पाई माइनस थीटा बाई 2। अब यसलाई हामी सेपरेट गर्यो भने cos को cos पाई मा 2 ले डिभाइड गर्यो भने कति 90 माइनस थीटा बाई 2 हुन्छ। कति हुन्छ हाम्रो 90 माइनस थीटा बाई 2। त अब यो कुन क्वाड्रेन्टमा छ कास्ट रुल अनुसार फर्स्ट क्वाड्रेन्टमा। त फर्स्ट क्वाड्रेन्टमा cos के हुन्छ पोजिटिभ र यो 90 मा छ भने हाम्रो cos के मा चेन्ज हुन्छ साइन मा। त हामी यसलाई चेन्ज गरेर के लेख्न सक्छौँ साइन र थीटाको ठाउँमा कति छ हाम्रो थीटा बाई 2। त हाम्रो भइहाल्यो साइन थीटा बाई। यसलाई राम्रोसँग बुझ्नु होला। यो हाम्रो cos 90 माइनस थीटाको फर्मुलामा छ। त्यसको फर्मुला कति हुन्छ हाम्रो साइन थीटा हो नि। त यसलाई हामी चेन्ज गरेर कति लेखिदियो साइन थीटा बाई 2। त यो भइहाल्यो हाम्रो LHS इक्वल टु RHS प्रूफ। यो हाम्रो प्रश्न नम्बर 12 मा दिएको छ 1 माइनस 10x स्क्वायर पाई बाई 4 माइनस थीटा बाई 4 इक्वल डिवाइड बाई 1 प्लस 10x स्क्वायर पाई बाई 4 माइनस थीटा बाई 4 इक्वल टु साइन थीटा बाई 2। हामीलाई साइन थीटा बाई 2 मा प्रुभ गर्नु छ सब मल्टिपलमा। त हामी सबभन्दा पहिला यसको LHS साइड लियौ। त यसको LHS साइड हामी लियो भने 1 माइनस 10x स्क्वायर पाई बाई 4 माइनस थीटा बाई 4 डिवाइड यो हुन्छ हाम्रो 1 प्लस 10 स्क्वायर पाई बाई 4 माइनस थीटा बाई 4। त यो हामी हेरौँ कि यो कुन फर्मुलामा छ हाम्रो। त यो cos 2 थीटाको फर्मुलामा छ 1 माइनस 10x स्क्वायर थीटा बाई 1 प्लस 10x स्क्वायर थीटा। थीटाको ठाउँमा हाम्रो पाई बाई 4 माइनस थीटा बाई 4 छ। त यो हाम्रो कुन फर्मुला हो cos 2 थीटाको। त हामी यसलाई लेख्न सक्छौँ। तपाईहरु हेर्न सक्नुहुन्छ cos 2 थीटा इक्वल टु cos 2 थीटा इक्वल कति हुन्छ हाम्रो 1 माइनस 10x स्क्वायर थीटा बाई 1 प्लस 10x स्क्वायर थीटा। त यो फर्मुला अनुसार हामी यसलाई चेन्ज गर्यो भने हामी कति लेख्न सक्छौँ cos 2 अनि थीटाको ठाउँमा कति लेख्न सक्छौँ पाई बाई 4 माइनस थीटा बाई 4। त यो cos को cos 2 को 2 अनि यसको एलसीएम गर्यो भने 4 यो हुन्छ पाई माइनस थीटा बाई कति 4। त यो 2 ले यसलाई हामी काट्न सक्छौँ। त कति हुन्छ हाम्रो 2 लाई काट्यो भने यो आउँछ हाम्रो cos पाई माइनस थीटा बाई कति 2। त यो cos को cos अनि पाई बाई 2 मतलब कति 90 डिग्री पाई बाई 2 को मतलब कति हाम्रो हुन्छ 90 माइनस थीटा बाई 2 को थीटा बाई 2। त फेरि हाम्रो यो कुन फर्मुलामा आयो cos 90 माइनस थीटा। त यो त फर्स्ट क्वाड्रेन्टमा लाइज गर्छ। त फर्स्टमा हाम्रो cos के हुन्छ पोजिटिभको पोजिटिभ। त हामी पोजिटिभ लेखौँ अनि त्यसपछि हामी 90 भनेको 90 मा हाम्रो रेशियो चेन्ज हुन्छ। त यस cos के मा चेन्ज भएर जान्छ sin थीटा बाई 2। त यो भयो हाम्रो RHS। त हामीलाई RHS मा चाहियो। अब हाम्रो प्रश्न नम्बर 13 मा रहेको छ sin थीटा बाई 2 माइनस रूट अंडर 1 प्लस sin थीटा डिवाइड बाई cos थीटा बाई 2 माइनस रूट अंडर 1 प्लस sin थीटा इक्वल टु cot थीटा बाई 2 प्रुभ गर्नु छ। त हाम्रो केमा प्रुभ गर्नु छ सब मल्टिपलमा। त हामी यसको पहिला LHS साइड ल्याउ। त LHS साइड हामी यसको लियो भने कति छ हाम्रो sin थीटा बाई 2 माइनस रूट अंडर 1 प्लस sin थीटा अनि होल डिवाइड cos थीटा बाई 2 माइनस रूट अंडर 1 प्लस sin थीटा। त अब हामीलाई पहिला रूट हटाउनु पर्छ। त रूटलाई सिम्प्लिफाई गर्नको लागि हामी सबभन्दा पहिला के गरौँ यो sin थीटा हामीलाई केमा चाहियो सब यानी कि सब मल्टिपल एंगलमा। त जुन यो मल्टिपल एंगलको फर्मुला छ यानी कि थीटा छ त यसलाई सब मल्टिपलमा बदल्नु पर्यो पहिला। त हामी यो sin थीटा बाई 2 को sin थीटा बाई 2 राखौँ माइनस को माइनस र हाम्रो यहाँ 1 प्लस sin थीटा छ। त हामी लेखौँ यसलाई रूट अंडर 1 प्लस sin थीटालाई सब मल्टिपलमा चेन्ज गर्यो भने 2 sin थीटा बाई 2 इन्टु cos थीटा बाई कति हुन्छ 2 हुन्छ। त्यस्तै हामी तल पनि गर्यो भने यो cos थीटा बाई 2 को cos थीटा बाई 2 माइनस रूट अंडर 1
प्लस साइन 2 थीटालाई फेरि बदल्यो सब मल्टिपलमा त 2 साइन थीटा बाई 2 इन्टु कस थीटा बाई 2। तब हामी यहाँ हेरौँ हामीले त रुट हटाउनु छ, त रुट हटाउनको लागि यहाँ त 2 साइन कस आइसक्यो। यदि हामी 1 लाई पनि सब मल्टिपल एंगलमा साइन र कस फर्ममा चेन्ज गरिदियो भने हाम्रो कति हुन्छ? यदि हामी 1 लाई पनि साइन र कस को सब मल्टिपल एंगलमा चेन्ज गरिदियो भने हाम्रो हुन्छ यो साइन थीटा बाई 2 को साइन थीटा बाई 2 माइनस, अब हामी 1 लाई चेन्ज गर्यो भने 1 को ठाउँमा कति लेख्न सक्छौं? साइन स्क्वायर थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2, किनकि हाम्रो फर्मुला हुन्छ साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा इक्वल कति 1। त हामीले यहाँ सब मल्टिपलमा चाहियो, जसले गर्दा यसलाई पनि हामी सब मल्टिपल फर्मुला लेखौं। त यहाँ हुन्छ प्लस 2 साइन थीटा बाई 2 इन्टु कस थीटा बाई 2। त्यस्तै यसको तल हामी लेख्न सक्छौं कस थीटा बाई 2 को थीटा बाई 2 माइनस रुट अंडर 1 लाई चेन्ज गरौँ हामी साइन स्क्वायर थीटा बाई 2 प्लस कस स्क्वायर थीटा बाई 2 प्लस 2 साइन थीटा बाई 2 इन्टु कस थीटा बाई 2। तब हामी यसलाई हेर्यो भने यो साइन थीटा बाई 2 को साइन थीटा बाई 2 र यो हाम्रो कुन फर्मुलामा आइहाल्यो? रुट अंडर साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 को होल स्क्वायर लेख्न सक्छौं। त्यस्तै हामी तल हेर्यो भने कस थीटा बाई 2 को कस थीटा बाई 2, फेरि हामी यसलाई हेर्यो भने कति छ? साइन थीटा बाई 2 प्लस कस थीटा बाई 2 को होल स्क्वायर लेख्न सक्छौं। तब यो स्क्वायरले रुट क्यान्सल, त हाम्रो यहाँबाट बाहिर आउँछ यो साइन थीटा बाई 2 माइनस, अब रुटबाट बाहिर आयो भने कति हुन्छ? साइन थीटा बाई 2 र यसको अगाडि हाम्रो के छ? यहाँ माइनस छ, त यो भित्रको साइनले के गरिदिन्छ? चेन्ज गरिदिन्छ, जसले गर्दा माइनस कस थीटा बाई 2 भनेर बाहिर आउँछ डिभाइड। यसलाई फेरि हामी गर्यो भने कस थीटा बाई 2, फेरि यहाँ पनि स्क्वायर छ जसले गर्दा रुट क्यान्सल, त यो हुन्छ माइनस साइन थीटा बाई 2, फेरि यो प्लस केमा जान्छ? माइनस कस थीटा बाई 2 बन्छ। अब हामी यसलाई सिम्प्लिफाई गरौँ, त यो साइन र कस साइन साइन के भयो? क्यान्सल। यहाँ हाम्रो कस र यो साइन के भयो? क्यान्सल। अब यहाँ कति बाँच्यो हाम्रो? माइनस कस थीटा बाई 2 र यहाँ बाँच्यो माइनस साइन थीटा बाई 2। त माइनस माइनस क्यान्सल, कस थीटा बाई 2 साइन थीटा बाई 2 को मतलब कति? कट थीटा बाई 2 इक्वल टू आरएचएस हाम्रो के भयो? अब हाम्रो प्रश्न नम्बर 14 मा दिएको छ साइन ए बाई 2 प्लस साइन ए डिवाइड बाई 1 प्लस कस ए बाई 2 प्लस कस ए इक्वल टू tan a बाई 2, यानी कि हामीले केमा प्रुभ गर्नु छ? सब मल्टिपल एंगलमा। त सब मल्टिपल एंगलमा प्रुभ गर्नु छ, त सबभन्दा पहिला हामी यसको पहिला एलएचएस साइड ल्याऊ। त एलएचएस साइडमा हाम्रो दिएछ साइन a बाई 2 प्लस साइन a अनि होल डिवाइड 1 प्लस कस a बाई 2 प्लस कस a। त हामीलाई कति प्रुभ गर्नु छ? 10। त 10 प्रुभ गर्नुको मतलब कति? साइन बाई कस फर्ममा चाहियो, यानी कि माथि साइन चाहियो तल कस चाहियो, तर त्यसमा पनि हाम्रो कुन एंगल चाहियो? सब मल्टिपल एंगल चाहियो। त हामी यहाँ हेरौँ यो त सब मल्टिपल एंगलमा छ, तर यही दुईटा नै सब मल्टिपलमा छैन, त हामी यो दुईटालाई सब मल्टिपलमा तोडौँ। त यसको मतलब कि साइनलाई हामी साइनको फर्मुला लगाउने अनि यहाँ जुन कस छ त यो कसलाई कुन फर्ममा चेन्ज गर्ने? यसको तल कति चाहियो? हामीलाई कस चाहियो, त यो कसलाई हामी कस फर्ममा चेन्ज गरौँ, हो कि हैन? जसले गर्दा हाम्रो यो माथिको साइन a बाई 2 को साइन a बाई 2 भइहाल्यो, प्लस साइन को त फर्मुला एउटै हुन्छ सब मल्टिपलमा पनि, त 2 साइन a बाई 2 इन्टु कस a बाई 2 लेख्न सक्छौं अनि होल डिवाइड यहाँ 1 को 1 प्लस को प्लस कस कस a बाई 2 प्लस, अब यो कस a लाई हामी सब मल्टिपलमा बदल्यो भने कति हुन्छ? कस फर्ममा 2 कस स्क्वायर a बाई 2 माइनस 1। त यो 1 माइनस र यो प्लस के हुन्छ? क्यान्सल। अब हामी माथि हेर्यो नोमिनेटरमा त हाम्रो कति कमन छ? साइन a बाई 2। त यहाँ कति बाँच्यो? 1 प्लस 2 कस a बाई 2
त्यसपछि यसको यहाँ कति हाम्रो कमन छ दुवैमा cos a/2 त यहाँ कतिमा थियो 1 + 2 cos a/2 त यो र यो के हुन्छ क्यान्सल र यहाँ कति भयो हाम्रो sin a/2 cos a/2 बाँकी हाल्यो बाँकी भयो त हामी यसलाई लेखौँ sin a/2 / cos a/2 त sin a/2 cos a/2 को मतलब कति हाम्रो भइसक्यो tan a/2 = RHS। अब हाम्रो मल्टिपल र सब मल्टिपल एंगल को हाम्रो पुरै सर्ट क्वेशन सिधिसक्यो। यो च्याप्टरबाट जति किसिमको सर्ट क्वेशन सोध्ने वाला थियो त्यो सबै म यो भिडियो र यसको पार्ट 1 मिलाएर सोल्भ गरिदिएछु। अब यसको पार्ट 3 मा हामी यो च्याप्टरको लङ क्वेशन को बारेमा हामी पढ्ने छौं। जसले गर्दा तपाईहरु मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब र लाइक गर्न नभुल्नु होला।